You are watching Life OK Television. Life OK Samachar ko saath ma. Balwatika School Pepsi Cola. Learning made simple. Jiva, alive to your style. Wellness mall. Oh, natural way to improve your health. नमस्कार लाइफ ओके समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार नेपालमा थप 189 जनामा कोरोना संक्रमण पुष्टि क्षेत्रपाटी निशुल्क चिकित्सालयमा अक्सिजन प्लान्ट जडान टाडो मिलम्चीको खाने पानी काठमाडौँवासीलाई खुवाउने दाबी अब समाचार विस्तार नेपालमा शनिबार 189 जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको 5483 पीसीआर परीक्षणका क्रममा 158 जना र 2514 एन्टिजेन परीक्षणका क्रममा 31 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ हालसम्म नेपालमा 11572 जनाको कोरोनाका कारण ज्यान गएको छ त्यस्तै थप 250 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 808603 जना निको भएका छन् हाल नेपालमा 5428 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 रहेको छत्रपाटी निशुल्क चिकित्सालयमा अक्सिजन प्लान्ट जडान गरिएको छ दया फाउन्डेसन अमेरिकामा रहेको नेपालीको संस्था युनाइटेड नेवा आइओएन लगायत दर्जन बढी संस्था तथा व्यक्तिको सहयोगमा चिकित्सालयमा दैनिक 100 सिलिन्डर क्षमताको अक्सिजन प्लान्ट जडान गरिएको हो अक्सिजन प्लान्टको आज ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुजालले उद्घाटन गर्नुभयो रु 1,45,00,000 लागतमा अक्सिजन प्लान्ट जडान गरिएको चिकित्सालयले जनाएको छ कार्यक्रममा मन्त्री भुसालले अक्सिजन प्लान्टको जडानले जनताको जीवन रक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्त गर्नुभयो स्वास्थ्य मान्छेको आधारभूत आवश्यकता हो राज्यले मात्रै पनि गरेर सक्दिन अहिले स्वास्थ्यमा निजी क्षेत्रको प्रवेशले औसत मान्छेले स्वास्थ्य खरिद गर्न नसक्ने ज्यादै महँगो छ यस्तो परिस्थितिमा चाहिँ क्षेत्रपाटी निशुल्क क्लिनिकले यो समुदायबाट सञ्चालित यो क्लिनिकले दिने सेवाले चाहिँ यहाँको समुदायका जनतालाई चाहिँ असाध्यै महत्त्वपूर्ण सेवा दिएको छ म धन्यवाद भन्न चाहन्छु र यस्तै प्रकारका सामुदायिक हस्पिटलहरू खुल्दै गयो भने सरकार अनि समुदाय हुँदाखेरि अहिले महँगो भएको जो एउटा स्वास्थ्य सेवा छ सर्वसाधारणको पहुँचमा नहुने त्यो चुनौतीलाई चाहिँ यसले सम्बोधन गर्छ भन्ने मेरो विश्वास छ मन्त्री भुसालले यही मङ्सिर 1 गतेदेखि देशैभरका गरिब जनताका लागि विद्युत महसुल घटाइएको जानकारी दिनुभयो गरिबलाई विद्युत निशुल्क उपलब्ध गराउँदै सरकार लोक कल्याणकारी अवधारणाबाट अघि बढेको उहाँको भनाइ छ पानी मन्त्री उमाकान्त चौधरीले आफ्नो कार्यकालमा चाँडोभन्दा चाँडो मेलम्ची खाने पानी काठमाडौँवासीलाई खुवाउने दावी गर्नुभएको छ चन्द्रलोक प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा मेलम्चीको मुहान तत्कालका लागि अस्थायी रूपमा मर्मत गरेर भए पनि आफ्नो कार्यकालमा काठमाडौँवासीलाई मेलम्चीको खाने पानी खुवाउने दावी गर्नुभएको हो बाढी पहिरोको कारणले बन्द मेलम्ची आयोजना बन्द हुनु दुखद भएको भन्दै उहाँले स्थायी नभए पनि अस्थायी रूपले समस्याको समाधान गर्ने जिकिर गर्नुभयो मन्त्री चौधरीले संविधानमा शुद्ध खाने पानी र सरसफाइलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्नुभयो म पनि मन्त्री भएको धेरै दिन भएको छैन तर मैले एउटा उद्देश्य पक्कै लिएको छु कि आज मेलम्ची खाने पानीको केही दिन अगाडि बाढी पहिरोको कारणबाट काठमाडौँवासीले केही पानी खाइराख्नु भएको थियो तर आज बाढी पहिरोको कारण आज बन्द भएको छ र आज हामी संविधानमा नै मौलिक हकको रूपमा शुद्ध खाने पानी र सरसफाइ हरेक नागरिकको अधिकार भएको कारणले काठमाडौँवासीलाई यति मात्रै म भन्न चाहन्छु मेरो कार्यकालमा चाँडोभन्दा चाँडो मेलम्ची खाने पानी थाई त होइन अहिले तत्काल अस्थायी भए पनि तुरुन्त यहाँ आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई खाने पानी खुवाउँछु भन्ने म प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु आउँदा दिनमा मेलम्चीको खाने पानी तपाईँहरूले अवश्य मेरो कार्यकालमा चाँडो खान पाउनुहुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन म चाहन्छु कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो
शान्ति र हिंसाको प्रवर्तक डाक्टर डिली रमन रेग्मीको 109 जन्म जयन्ती एक कार्यक्रमको आयोजना गरी शान्ति दिवसका रूपमा मनाइएको छ। डिली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति र डाक्टर डिली रमन रेग्मी प्रतिष्ठानले रेग्मीको स्मरण गर्दै शान्ति दिवसका रूपमा मनाएको हो। कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले स्वर्गीय डाक्टर डिली रमन रेग्मीको राजनीतिक र सामाजिक व्यक्तित्वको बारेमा चर्चा गर्नुभयो। उहाँले डाक्टर रेग्मीले आफ्नो मृत्यु पश्चात पुस्तकालय सहित सम्पूर्ण निजी सम्पत्ति नेपाल सरकारलाई हस्तान्तरण गरेर महत्त्वपूर्ण योगदान गरेको जिकिर गर्नुभयो। ज्ञानको खोजी र ज्ञानको सम्प्रेषण चाहिँ उहाँले गर्नुभयो र यो भौतिक सम्पत्ति यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा यहाँले लिनुहोला। अब हामी पनि एउटा पार्टी साटीमा हामी हिँडेका चुनाव चुनाव जितेका मान्छेहरू छौँ। हामीले आजभोलि समाजवादको कुरा गर्छौँ तर भौतिक निजित्वको अन्त गर्न हामी अझै पनि तयार छैनौँ। निजित्वको अन्त समाजवाद भनेर हाम्रो संविधानमा लेखिएको छ। मैले डिली रमणजीलाई अहिले यहाँ आउँदै गर्दा चाहिँ गम्भीरतापूर्वक यहाँनिर अझ बढी सम्झेँ। म यो रूपमा यो भौतिक सम्पत्ति यहाँ यो प्रतिष्ठान छ, प्रतिष्ठानको रूपमा अगाडि बढ्दै गरेको छ भन्ने त मलाई थाहा थियो तर उहाँले चाहिँ यो सम्पत्ति यसरी हस्तान्तरण गरेको कुरा सबै कुरा चाहिँ बुझिएको त थियो तर उहाँले चाहिँ आफूलाई व्यक्तिगत रूपमा निजित्वको अन्त गरिदिनु भयो। समाजवाद भन्न बित्तिकै चाहिँ जबसम्म हामीले निजित्वको पूर्ण अन्त मैले भन्दिनँ, निजित्वको चाहिँ उदात्त आकाङ्क्षा अरूको जेसुकै होस् आफ्नो निजित्वको चाहिँ बढोत्तरी गर्ने कुरालाई समाजवाद भनिँदैन। रहेको निजित्वलाई बरु कायम राख्ने, उत्पादनलाई समूहमा बदल्ने र सामूहिकताको निम्ति सोच्ने र राज्यले त्यसलाई प्रोत्साहन गर्ने कुरा नै समाजवाद हो। हाम्रो चाहिँ संविधानमा समाजवाद हामीले लेखेका छौँ तर हामी व्यवहार त हामी तयार छैनौँ। त्यसले गर्दाखेरि हाम्रो प्रणालीहरू तरिकाहरू हामीले चाहिँ भनाइ र गराइमा फरक भएका छन् र डिल्ली रमणजीलाई आज मैले धेरै बोले भने क्षमा, मैले के अर्थमा सम्झेको छु भनेदेखि चाहिँ हाम्रो संविधानको प्रस्तावना लेखिएको निजित्वको कुरा, निजी सम्पत्तिको अन्तको कुरा मैले गराए होइन। निजित्वलाई बढोत्तरी गर्दै गएर मानिस मानिसको बिचमा असमान दूरी हुने कुरालाई समाजवादले मान्दैन। हाम्रो हामीले व्याख्या गरेको समाजवादले निजी सम्पत्ति प्रतिस्पर्धा गर्ने कुरालाई मान्छ तर डिल्ली रमणजीले यो आफ्नो चाहिँ सम्पत्ति यो संस्थालाई अझ चाहिँ शिक्षा मन्त्रालय हस्तान्तरण गरेर यो चाहिँ सार्वजनिक चाहिँ उसको रूपमा सम्पत्तिको रूपमा यो प्रयोग होस् भन्ने जुन चाहिँ उहाँले उदात्तता प्रकट गर्नुभयो आज समाजवादको कुरा गर्ने हामीहरूको निम्ति। डाक्टर रेग्मीको जन्म विक्रम सम्मत 1970 साल पुस 30 गते काठमाडौँको किला गलमा भएको थियो भने मृत्यु विक्रम सम्मत 2058 साल भदौ 14 गते भएको थियो। प्रारम्भमा राजनीतिमा सक्रिय रेग्मी छोटो अवधिका लागि शिक्षा मन्त्री समेत हुनुभएको थियो। सुरुदेखि नै भारतीय अहिंसावादी नेता महात्मा गान्धीबाट प्रभावित रेग्मीलाई शान्ति र अहिंसाका प्रवर्तकका रूपमा चिनिन्छ। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा जाउलाखेल युथ क्लबले पहिलो जित निकालेको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलमा च्यासल युथ क्लब विरुद्ध 1-0 गोलले पराजित गर्दै जाउलाखेलले पाँचौँ चरणमा पहिलो जित निकाल्न सफल भएको हो। खेलको एकमात्र निर्णायक गोल जाउलाखेलको विदेशी खेलाडी निकोलस फर्नान्डेजले गरे। उनले 37 मिनेटमा गरेको गोल जारी लिगमा जाउलाखेलको नै पहिलो गोल हो। च्यासलका डिफेन्डर केचा यानिक गल्तीको फाइदा उठाउँदै युन गना एन जुनियरको पासमा निकोलसले उत्कृष्ट फिनिस गरेका थिए। च्यासल 5 खेलबाट 4 अङ्क रहेको छ भने पहिलो जित निकालेको जाउलाखेलको समेत 4 अङ्क पुगेको छ। यस्तै लिग अन्तर्गत पोखरा रङ्गशालामा शनिबार विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदानमा मनाङलाई जित निकाल्न कप्तान अञ्जन विष्ट नायक बने, उनले 2 गोल गरे। यस्तै निशान लिम्बूको नाममा 1 गोल रह्यो। पुलिसका सुमन लामाले 1 गोल फर्काए। ए लिगको इतिहासमा पहिलो पटक काठमाडौँ बाहिर भएको पहिलो लिग खेल हो। यस जितसँगै मनाङले 5 खेलमा 13 अङ्क जोडेको छ। मनाङले शीर्ष स्थानमा 2 अङ्कको अग्रता समेत बनाएको छ। दोस्रो स्थानको मचिन्द्रको 11 अङ्क रहेको छ। Yeah.
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 189 जनामा कोरोना संक्रमण पुष्टि। क्षेत्रपाटी निशुल्क चिकित्सालयमा अक्सिजन प्लान्ट जडान। टाढो मेलम्चीको खाने पानी काठमाडौँवासीलाई खुवाउने दावी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला, लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल। ओल्डनेस मल और नेत्र वे टू इम्प्रूव योर हेल्थ।